रहेको प्रणामी सिङ्गिङ आइकन रियालिटी सोमा म हजुरहरूको साथ सपोर्टले गर्दा श्री राजी महाराजको कृपाले गर्दा म फाइनलिस्ट बन्नमा सफल बनेकी छु र प्रणामी सिङ्गिङ आइकनको फर्स्ट आइकन बनाउनको लागि मलाई हजुरहरू सम्पूर्णको माया आशीर्वाद चाहिएको हुनाले हजुरहरू सम्पूर्ण विनम्र प्रणाम गर्न चाहन्छु। मलाई अन्तिम चरणको सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएर यहाँ उपस्थित भइरहेको छु। आउनुहोस् महामती स्वामी श्री प्राणनाथजी प्रणीत केही चौपाई श्रवण गरौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। तुम दुल्हा में दुल्हनी और न जानू इश्क सो सेवा करूं सबंगों साक्षात इश्क सो सेवा करूं बोलो श्री प्राणनाथ प्यारे की जय। सुनियो दुनिया आखिरी भाग बड़े हैं तुम। दुनिया
बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। बाईचरण ब्रह्मा श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धन को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। खोसाली नदी पुण्य भूमि माधव नारायण स्वस्थानी माता एवं वज्रगिनी माताको छत्र छायामा यो सानिध्य परमात्माको कृपाले यो आश्रममा आज महिनाव्यापी कार्यक्रम भइरहेको छ र हामी 11औं दिनमा प्रवेश गरेका छौँ। अझै हाम्रो 20 दिन कार्यक्रम बाँकी नै रहेको छ। यस कार्यक्रममा भारत रायगढबाट परम पूजनीय गुरुजी जसले हजारौं चेलाचेलीलाई तारतम बानी, वेद, भागवत, गीता लगायत विभिन्न शास्त्रको ज्ञान अमृत दिएर परिपक्व बनाएर आज देश विदेशमा गुरुजीका शिष्यहरू धर्म प्रचारमा लाग्नु भएको छ र गुरुजीको एक शिष्य मैले पनि शिष्य ग्रहण गर्ने सौभाग्य मिलेको थियो र आज गुरुजीलाई पाउँदा आफूलाई धेरै अहोभाग्य प्राप्त गरेकी छु। गुरुजीलाई जोरदार तालीले स्वागतका दिन हुन अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो माझमा हामीसँगै साथमा र सधैँ साथमा रहेर ब्रह्मवाणीको अध्ययन गर्ने सौभाग्य मिलेको थियो। पूजनीय माता कोपिला कुञ्ज माताजीलाई जोरदार तालीले स्वागत गर्नुहोला। र त्यसै गरी राज रसिक महाराज सबै कार्यमा उहाँ पूर्णता हुनुहुन्छ। राज रसिक महाराजलाई जोरदार तालीले स्वागत गर्नु भारत रायगढबाट पाल्नु भएको छ। त्यसै गरेर हाम्रो उर्वशी माताजी उहाँ पनि भारत रायगढबाट पाल्नु भएको छ। जोरदारले स्वागत गर्नुहोला। र हजुरहरूलाई भर्खरै मिठो भजन सुनाउनु भएको थियो अर्चना बहिनीले। उहाँले साह्रै मिठो भजनको आनन्द दिनुभयो र उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। र हाम्रो श्रीकृष्ण प्रणामी सेवा आश्रमका जो वरिष्ठ उपाध्यक्ष राजाराम तिवारीजी जसले हामीलाई अब बनिने आयुर्वेदिक हस्पिटल र ध्यान केन्द्र आश्रमको जग्गादाता हुनुहुन्छ दाजु राजाराम तिवारीलाई स्वागत गरौँ। र त्यसै गरी संस्थामा रहेर साथ दिनुहुने मेनुका तिवारी दिदी र हामीलाई ज्येष्ठ नागरिक समाजले साथ दिइरहनु भएको छ। उपाध्यक्ष रामेश्वरी श्रेष्ठ, कृष्ण बहादुर पण्डित, जगदीश्वर जोशी, गणेश प्रसाद पोखरेल समाजसेवी बुवा, देवी प्रसाद अधिकारीज्यू र बद्री प्रसाद दुलालजी लगायत
हाम्रो यो कार्यक्रममा साथ दिनुभएको छ। त्यसै गरी भजन गायक केदार तिमल सिन्हाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीयमा रहेर जो निरन्तर सेवा दिँदै आउनुभएको छ समाजसेवी दाजु अशोक थापाजीलाई स्वागत गरौँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर इमादोलका अध्यक्ष दाजु चिन्तामणि बस्नेज्यूलाई जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी दाजु ध्रुव दाईलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हाम्रो माता जो धर्म प्रचार प्रसारमा निरन्तर लागेर सेवा पुर्याउनु भएको छ गोपिनी मातालाई पनि स्वागत गरौँ। हाम्रो माझमा पाल्नु भएको छ। र सुन्न साथ भक्त समुदाय र हाम्रो सतुङ्गलबाट दाई बाबुकाजी पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी धर्मानुरागी धर्मप्राण प्रिय भक्त सुन्दर शाहजी, हजुरले अहिले बिहान कार्यक्रम भएको बेलुका हाम्रो दिव्य दर्शन टेलिभिजन हजुरले हेर्न सक्नुहुनेछ 7:30 देखि 8:30सम्म। र कार्यक्रमको क्यामेरामा साथ दिनुभएको छ भाइ सुरजीलाई पनि स्वागत गर्दै आजको कार्यक्रममा उपस्थित हुनुहुने धर्मप्रेमी भक्त सुन्दर शाहजीको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। कृष्णराम भाइ, त्यसै गरी मैया दिदी लगायत सबैलाई प्रणाम। र विमला दिदी बाइजुराजमा हुनुहुन्छ, विमला दिदी पुजारी माता सबैलाई प्रणाम गर्दै म धेरै चर्चा नगरिकन आज गुरुजीको र हाम्रो माताजीहरूको आशीर्वचन श्रवण गर्नु छ। र हामी यो माइक हस्तान्तरमा माता हाम्रो राज रसिक महाराजलाई नै केही चर्चा हामीले श्रवण गराइदिन हुन उहाँलाई माइक हस्तान्तर गर्न चाहन्छु। र महाराजी राज रसिकज्यू। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजो महारानी की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, गुरुजी 108 मंगलदास जी महाराज की, गुरुजी 108 जुगलदास जी महाराज की, समस्त सुंदर साथ की। प्रथम लागु दो चरण को, धनिये न छुड़ायो छिन, लांक तले लाल एड़िया, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। इस श्री कृष्ण प्रणामी सेवा आश्रम सालनादी रोड में आयोजित यो 1 महिना व्यापी श्रीमद् तारतम वाणी चर्चा र श्रीमद् भागवत ज्ञान महायज्ञ को यो भव्य आयोजन में आज को यो सत्संग में यहाँ उपस्थित हुनुहुने परमादरणीय परम वन्दनीय परम पूज्य गुरुजी को चरण कमल में कोटानकोट प्रेम प्रणाम गर्दै यहाँ उपस्थित परम आदरणीय परम वन्दनीय पूज्य माताजी र यहाँ उपस्थित हुनुहुने आदरणीय कोपिला माताजी, धर्म प्रचारिका और विशेषज्ञ सङ्गीत मण्डली र श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सहकोष अध्यक्षज्यू हाम्रो अशोक थापाज्यू, श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित धर्मप्राण शिरोमणि सुन्दर शाहजी, हजुरहरू सबैको पावन पवित्र चरण कमलमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। तपाईहरु सुन्दर शाहजी, यो अत्यन्तै आनन्दको यो माहौल 1 महिना व्यापीसम्म यहाँ सालनादीमा चलिरहेको यो मेलामा माताजीको अथक प्रयास, माताजीको एउटा भव्य यो जहाँसम्म लाग्छ हाम्रो हरेक साल यहाँ 1 महिना कथा चलिरहेको छ। यो भन्दा अघिल्लो साल पनि यहाँ एक दिन आउने सौभाग्य प्राप्त भएको थियो र यसपालि पनि यहाँ हजुरहरूको दर्शनको लागि आउने सौभाग्य प्राप्त भयो। तपाईहरु सुन्दर शाहजी, यो संसार जुन पूर्ण ब्रह्म परमात्माले हामी ब्रह्माङ्गनाको लागि नै खेल हेरेर आफ्नो दिव्य परम धाम को राज्य को प्रेम र राज्य को पातशाही एक पातशाह अर्श की और वह दत्ता इस्सक सो देखलाउन रूह को पहिलेलाई दिल में हक
त राज्य महाराजजीकै प्रेरणाद्वारा आज हामी यो संसारमा यहाँ उपस्थित छौँ र यो खेल हुन त असहज दुःख छ, तर असहज दुःख भए तापनि यही असहज दुःखको माध्यमबाट नै हामीले सच्चिद आनन्दको अनुभूति गरेर आफ्नो परमधामको राज्यको इच्छक र हाम्रो राज्यको पाठशाला हामी अनुभूति गर्न सक्छौँ। र त्यस कारणले गर्दा यो संसार यो सृष्टिमा रहेर गुरुजी हामीलाई बार बार एउटा चिज जहिले सम्झाइरहनुहुन्छ, जहिले नै हामीलाई बताइरहनुहुन्छ, हामीले दिव्य परमधामको यो संसारमा आएर अनुभूति यो सहशरीर रहँदा नै यही गरिसक्नुपर्छ र प्राण छुटिसकेपछि भनेको हाम्रो आफ्नो परात्मा जागृत हुनु र त्यो परात्मा जागृत हुनको लागि हामीले यहाँ नै परमधामको अनुभूति गर्नुपर्छ। गुरुजी मङ्गलदासजीले पनि आफ्नो सूक्तिमा बताउनु भएको छ कि आफ्नो परात्म मूलमिलामा जागृत हुनुभन्दा पहिला यही मूलमिलाव बनाउनुपर्छ भन्नुभएको छ। हो, त्यस कारणले गर्दाखेरि हाम्रो यो सहशरीर जुन हामीले मानव तन प्राप्त गरेका छौँ त्यसमा पनि हाम्रो सैद्धान्तिक विषयमा हामीले हेर्नुपर्दाखेरि 4 पदार्थ हामीले अत्यन्त अमूलक पाएका छौँ। 4 पदार्थ पाए अमूलक सो वृथा क्यों हारो, मनुष्य तन दुर्लभ्य साधु सो क्यों भूल गुजारो। त्यस्तो अमूल्य तन हामीले प्राप्त गरेका छौँ। त्यसमा पनि मनुष्य तन र यो 28औं कलियुग र त्यसमा भारतवर्ष अनि यो तीनैवटालाई सार्थक गर्ने सद्गुरुको तारतम ज्ञान र यो 4 पदार्थ नै हाम्रो परमधाम जाने एउटा सिडियो मार्ग हो जुन हामीले प्राप्त गरेका छौँ सुन्दर साथजी। र त्यसकारणले यही संसारमा रहेरै अब हामीले परमधामको चिन्तन अनुभूति गर्नुपर्छ। हामीसँग साधन छ, सबै माध्यम छ, बस अब हाम्रो चिन्तन हामीले अगाडि बढाएर हामीले आफ्नो यो मनुष्य तनको सार्थकता गर्नुपर्छ। यही हामीले जागनी गर्नुपर्छ। हुन त हामी पहिला ब्रजमा आयौँ, फेरि रासमा आयौँ, पूर्ण हाम्रो खेल हेर्ने इच्छा पुरा नभए कारणले फेरि हामी यो जागनीको ब्रह्माण्डमा आएका छौँ। किन भन्दा यो ब्रह्माण्ड नै जाग्नको लागि हो। त यो जागनीको ब्रह्माण्डमा अब जागनी केलाई भनिन्छ त भन्दा महामती प्राणजी भन्नुहुन्छ यही आफ्ना जागनी जो याद आवे निज सुख। जब हामीलाई परमधामको याद आउँछ, परमधामको चिन्तन जब हामीले आफ्नो हृदयमा उजागर गर्न सक्छौँ, परमधाममा राज्यको स्वरूपलाई हामीले आफ्नो हृदयमा उजागर गरेर चिन्तन गर्न सक्छौँ, वास्तवमा यो परमधामको चिन्तन, आफ्नो दिव्य परमधामको स्मरण र आफ्नो परमधाम मतलब परात्मको याद नै वास्तवमा हाम्रो जागनी हो सुन्दर साथी। र त्यस कारणले हाम्रो आफ्नो आत्मालाई निर्मल बनाएर आफ्नो आत्मा जागृति गरेर त महामती प्राणजीले भन्नु पनि भएको छ निसदिन ग्रह्यो प्रेम सो श्री युगल स्वरूपको चरण निर्मल हो न यैसो और धाम वर्णन। त परमधामको वर्णन र राज्य महाराजजीको चरण, त चरणको आश्रय संसारमा हामीले जुन राज्य महाराजले वाणीको माध्यमबाट हामीलाई दिनुभएको आचरण छ हो, त्यो आचरणलाई हामीले पक्रिन सक्यो भने हामी राज्यको चरणमा आफ्नो परात्मा अवश्य पनि जागृत हुन सक्छ सुन्दर साथी। र त्यसकारणले यही अपना जागनी जो याद आवे निज सुख। परमधामको याद जब हामीलाई आउँदछ, परमधामको शरण जब हाम्रो हृदयमा उजागर हुँदछ, तब हाम्रो जागेको प्रमाण हुन्छ सुन्दर साथी। त्यसकारणले यस्तो अमूल्यतन हामीले जुन प्राप्त गरेका छौँ, त यो अमूल्यतन हामी आफ्नो जागृति गर्नलाई परमधामको चिन्तनको लागि हामी आफ्नो जीवनलाई ज्ञापन गरौँ र आफ्नो जीवनलाई धन्य धन्य भन्नु भन्दै म मेरो 2 शब्द यही विराम गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की प्रणाम। रसिलो हसिलो पोसिलो हुनुहुन्छ र हामीलाई उत्कृष्ट बानी दिनुभयो र म माता कोपिला कुञ्ज मातालाई आशीर्वचन दिन हुन अनुरोध गर्न चाहन्छु। श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, समस्त संत गुरुजनों की, शुद्ध सनातन हिंदू धर्म की। वंदो सतगुरु चरण को, करो धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम, श्रीदेव चंद्र जी नाम।
परात्पर सचराचर जगत का नियंता सच्चिदानंदमय पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी को जुगल चरण में नमन वंदन गर्दै यस श्री कृष्ण प्रणामी आश्रम साखू शाली नदी द्वारा आयोजित महीना व्यापी श्रीमद् तारतम सागर पाठ पारायण एवं श्रीमद् भागवत ज्ञान महायज्ञ यो अवसर में आज उपस्थित यस आश्रम की इस संस्था की संस्थापिका हाम्रो सहपाठी परब्रह्म परमात्मा की एकदमै प्यारी प्यारी आदरणीय पूजनीय माताजी श्री सपना माता वहाँ को यो दिव्य आयोजन को यो अवसर में उहाँको अनुग्रहलाई स्वीकार गरेर पाल्नुहुने परम आदरणीय परम पूजनीय परम वन्दनीय गुरुजी श्री साथ में पाल्नुहुने परम आदरणीय धर्म प्रचारक श्री राजरसिक महाराज जी यसै गरी आदरणीय धर्म प्रचारिका उर्वशी सखी जी यो दिव्य भव्य आयोजन में संगीत में साथ दिनुहुने आदरणीय वरिष्ठ संगीतकार केदार जी यसै गरी तबला में साथ दिनुहुने आदरणीय वरिष्ठ तबलिस्ट प्रवीण जी प्रणामी सिंगिङ आइकन में फाइनल राउंड में प्रवेश गर्न सफल हुनुभएकी साधिका अर्चना जी यसै गरी हामीसँगै पधार्नुहुने श्री कृष्ण प्रणामी सेवा समिति का केंद्रीय सहकोषाध्यक्ष आदरणीय अशोक थापाज्यू यसै गरी श्री कृष्ण प्रणामी मूल मंदिर इमाडोल का अध्यक्ष आदरणीय चिंतामणि बस्नेतज्यू लगायत हामीसँग पाल्नुहुने सबै सुंदर साजी परम आदरणीय गोपिनी माताज्यू एवं यहाँ उपस्थित यस संस्था का समस्त कार्यकारिणी वर्ग यो मीडिया में साथ दिनुहुने आदरणीय भाई एवं परब्रह्म परमात्मा का प्यारा प्यारा अनुरागी भक्तवृन्द सुंदर साजी हजुरहरूको सबैको चरणमा म प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। आज अत्यन्तै आनन्द अनि हर्ष पनि लागिरहेको छ। भूमिको जुन एउटा तपस्या हुँदछ, भूमिको तपस्याले एकदमै ठुलो सेवा दिएको हुँदछ संसारलाई। विभिन्न शास्त्रहरूमा विभिन्न पुराणहरूमा भूमिले कयौं वर्षसम्म तपस्या गरेर भूमिको तपस्यालाई फलीभूत गर्नलाई भगवानहरूले अवतार लिने प्रसङ्गहरू हामी धेरै सुन्दछौँ। र यो भूमि पनि परापूर्व कालदेखि नै परापूर्व युग परम्परादेखि नै यो भूमिले कयौं प्रकारको तप गर्दै अनेक प्रकारका अवतारहरू देवी देवताहरूको यहाँनिर आगमन हुँदै हुँदै आयो। देवी देवताहरूलाई भूमिले यहाँ उपस्थित गराउन सफल भइरहेको यो दिव्य भूमिमा समस्त देवी देवताहरू भक्तहरू सन्तहरूको अनि विभिन्न प्रकारको व्रतको प्रभावबाट स्वस्तानी महाताको यो महान व्रतको प्रभावमा हेर्नुहोस् वर्षौंदेखिको तपस्याद्वारा यहाँ साक्षात परब्रह्म परमात्माको पनि उपस्थिति भयो। यो श्री कृष्ण प्रणामी आश्रमको यो माध्यमबाट यहाँ साक्षात पूर्ण ब्रह्म परमात्मा उपस्थित हुनुभएको छ। बोलो कृष्ण कन्हैया लाल की। भनिन्छ नि कयौं वर्षसम्म भगवान नृसिंहको आराधना गर्दै गएपछि फेरि त्यो आराधनाको फलीभूतले त्यो भन्दा माथिल्लो स्टेप फेरि अन्य अवतारहरूको हुँदै गएर भगवान रामको भक्ति अनि भगवान रामको भक्तिको कई वर्षसम्म कई जन्मान्तरसम्म भगवान रामको भक्ति गर्दै गएपछि फेरि मर्यादा पुरुषोत्तम रामको भक्तिद्वारा फेरि हुँदै गएर नारायणको भक्तिको पनि कयौं वर्षको जन्मान्तरको फलद्वारा फेरि परब्रह्म परमात्मा श्री कृष्णको भक्ति। मलाई एकजना आमाले यही काठमाडौँमै एकजना आमा हुनुहुन्थ्यो
जो चाहिँ स्वस्थानीमा सन्तोषी माताको उहाँ आराधना गर्नुहुन्थ्यो अरे। उहाँको घरमा सन्तोषी माताको मन्दिर पनि थियो। उहाँको श्रीमान चाहिँ करसाप हुनुहुन्थ्यो। उहाँले पछि श्रीकृष्ण प्रणामी धर्ममा उहाँ आबद्ध भएपछि मसँग भेट भएको थियो। अनि मैले उहाँलाई सोधेँ, आमा हजुरको जागनी कसरी भयो, कसरी हजुरले श्रीकृष्ण प्रणामी धर्ममा आउनुभयो, कसरी दीक्षा लिनुभयो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, नानी मैले त केही पनि गरिनँ, मलाई त मेरी आमाले परमपिता परब्रह्म परमात्माको काखमा राखिदिनु भयो। बोलो कृष्ण कन्हैया लाल की। यसको मतलब के त भन्दाखेरि समस्त देवी देवताले पनि परब्रह्म परमात्माको आराधना गरिराख्नु भएको हुन्छ। त्रिदेवले भन्नुभएको छ नि, अहम ब्रह्मा अहम विष्णु शिवो अहम इति मोहिता न जानिमो वयम धात परम वस्तु सनातनम। हे संसार का प्राणी हो, हे संसार का जीव हो, हामी त संसारको 14 लोकको धनधान्य ऐश्वर्य सम्पदा माग हामीसँग हामी दिन तयार छौँ, तर हामीदेखि पनि पर एउटा परम सनातन वस्तु छ, परम सनातन तत्त्व छ जसले हामीलाई सञ्चालन गरिरहेको छ, त्यसको विषयमा चाहिँ हामी असमर्थ छौँ भन्नुहुन्छ। स्वयं देवी भागवतमा देवी माताले के भन्नुहुन्छ भन्दाखेरि, हे संसारका भक्त हो, जसले मलाई मेरो आराधना गर्छ, जोसँग म अलिअलि ठिकै खुसी हुन्छु, उसलाई म 14 लोकको धनधान्य ऐश्वर्य सम्पदा दिँदछु, तर जसले मलाई अत्यन्तै खुसी बनाउँदछ उसलाई म कृष्ण भक्ति प्रदान गर्दछु। बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, यी सबै कुराहरू, यी सम्पूर्ण शास्त्रका वाणीहरू, यो सबै आएर यहाँ फलीभूत भएको मलाई अनुभव भइरहेको छ। सम्पूर्णको तपस्या, सम्पूर्णको त्याग, सम्पूर्णको आराधना आएर यहाँ भइरहेको छ। भक्ति रेखा त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा। भक्ति पनि 3 प्रकारका हुन्छन्। हुन त नारद भक्ति सूत्रमा भन्नुहुन्छ कि परमात्मालाई प्राप्ति गर्ने साधन त एउटै हो, सजिलो साधन त्यो हो भक्ति। तर भक्ति भनेर मात्रै हुँदैन, भक्ति पनि 3 प्रकारको हुन्छ। भक्ति रेखा त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा। सगुण भक्ति एउटा हुन्छ, अर्को निर्गुण भक्ति हुन्छ। सगुण भक्ति अत्यन्तै सजिलो हुँदछ। सगुण ब्रह्मलाई, परमात्मालाई यानी कि आफ्नो इष्टलाई सगुण रूपमा मानेर अवतारको रूपमा खडा गरेर अनि सगुण भक्ति गर्ने गरिन्छ, जसले चाहिँ हामीलाई वैकुण्ठसम्मको लक्ष्य दिँदछ। त्योदेखि पनि पर अर्को भक्ति हुन्छ निर्गुण भक्ति, जो 8 प्रकारको हुन्छ। अष्टाङ्ग योगद्वारा परमात्मालाई, आफ्नो इष्टलाई, आफ्नो आराध्यलाई निराकार रूपमा मानेर भजन गर्ने गरिन्छ। यसको लक्ष्य निराकारसम्म हुँदछ। तर त्यो भन्दा पनि परको अर्को भक्ति हुन्छ। त्यो भक्ति चाहिँ शुद्ध साकार भक्ति, यानी कि पर दशदा प्रेम लक्षणा भक्ति, जो 9 भक्तिदेखि पर श्रवण कीर्तन स्मरण पाद अर्चन वन्दन यो आदि 9 भक्तिदेखि पनि पर अर्को भक्ति छ, पर दशदा प्रेम लक्षणा भक्ति, जसले चाहिँ यो संसारको 14 लोक ब्रह्माण्डदेखि माथि, त्योदेखि पर निराकार, निराकारदेखि पनि पर अक्षर ब्रह्मदेखि पनि पर अक्षरातीत पर ब्रह्म परमात्मा, जसलाई वेदले दिव्य ही अमृत पुरुषः वायव्यो यन्तरो ह्यज अप्राण यमन शुभ्र हैत अक्षरात् परतः पर भनेर वेदले लक्ष्य गरेको त्यो परम पुरुष परब्रह्म परमात्मालाई प्राप्त गराउने भक्ति हो शुद्ध साकार भक्ति, पर दशदा प्रेम लक्षणा भक्ति। यो पर दशदा प्रेम लक्षणा भक्तिमा हामी प्रवेश भइरहेका छौँ। यो दिव्य समायोजनको द्वारा, यो दिव्य समागमको द्वारा त यो पर दशदा प्रेम लक्षणा भक्तिमा उत्रिएर परब्रह्म परमात्माको चरण शरणमा प्राप्त गर्ने मार्गमा हामी लागेका छौँ
त प्यारे भक्तवृन्द सुन्दर साथजी, आज परब्रह्म परमात्मासँग यो दिव्य समाजनको यो समुपस्थितिमा परमात्मासँग म यही आराधना यही प्रार्थना गर्दछु। परब्रह्म परमात्माको दिव्य चरणमा रमण गरेर त्यो परदशदा प्रेम लक्षणा भक्तिको माध्यमद्वारा परमात्माको त्यो दिव्य प्रेमको रस जुन अक्षर ब्रह्मले पनि पान गर्नका लागि त्यो दिव्य प्रेम रसको महिमा त्यो दिव्य धाममा अक्षर ब्रह्मले पनि बुझ्न सक्नु भएको थिएन। अक्षरातीत के महल में प्रेम, अक्षरातीत के महल में प्रेम ईशक वर्तत सो सुदनै अक्षरको किन विध केल करत। कस्तो प्रकारको प्रेमको लीला हुँदछ त्यो शुद्ध अक्षर ब्रह्मलाई पनि थिएन, तर आज हामीलाई दिव्य तारतमको माध्यमबाट त्यो शुद्ध त्यो ज्ञान प्राप्त भएको छ। त्यो परब्रह्म परमात्माको प्रेम ईशकको रसपान गर्ने, त्यो रसपान गर्नलाई हामी सफल हौँ। परमात्माले यही नै हामीलाई प्रेरणा दिनुहोस्, शक्ति प्रदान गर्नुहोस् भन्दै भन्दै मेरो शब्दलाई म यहाँ विराम गर्दछु। अत्यन्तै खुसी लागेको छ परम आदरणीय माताजी, जतिखेर हामी सहपाठी थियौँ त्यतिखेरदेखि नै हामी उहाँलाई मजाकमा जिस्काउने गर्थ्यौँ। हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तिमी त इन्टरनेसनल सन्त भनेर जिस्काउनुहुन्थ्यो। साँच्चै नै त्यो वचन मजाकमा पनि परमात्माले परमात्माको मुखारविन्दबाट परमात्माको दिव्य वाणी पढ्दा पढ्दै आएका वचनहरू पनि फलीभूत भएका छन्। गुरुजीले नै एक दिन इन्टरनेसनल सन्त हौ तिमी भनेर भन्नुभएको थियो। गुरुजीको त्यो दिव्य वचन आज साकार भएको छ। अत्यन्तै खुसी लागेको छ। जतिखेर हामी सहपाठी थियौँ उहाँ परमात्माको अत्यन्तै नजिकको प्रेमी हुनुहुन्थ्यो। यस्तो प्रेमीलाई परमात्माले आज यस्तो ऐश्वर्य पनि प्रदान गरिदिनु भएको छ, ऐश्वर्ययुक्त प्रेमी बनाइदिनु भएको छ। यो देख्दा अत्यन्तै आनन्द आइरहेको छ। परमात्माको सत कृपा सत प्रेरणा अनि यो ऐश्वर्यको साथसाथमा परमात्माको त्यो पहिलाको जस्तो दिव्य प्रेम अझै पनि उहाँलाई प्राप्त होस् भन्ने कामना गर्दै गर्दै मेरो शब्दलाई म यहाँ विराम गर्दछु। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोले श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, समस्त संत गुरुजनों की, शुद्ध सनातन हिंदू धर्म की, नेपाल माँ की, प्राणी मात्र की प्रणाम। कुञ्जज्यू, साँच्चीकै त्यो दिन याद आउँछ। आजभन्दा 20औं वर्ष अगाडिको हामी सँगसँगै बसेर गुरुजीको सानिध्यमा रहँदा मलाई असाध्यै माया गर्नुहुन्थ्यो, असाध्यै साथ दिनुहुन्थ्यो र यति साथ कि म अस्वस्थ हुँदा पनि उहाँले असाध्यै मलाई माया गरेर अपनत्व दिएर असाध्यै सेवा दिनुहुन्थ्यो। आज पूजनीय माता कोपिला कुञ्जजीको आशीर्वचन हामीले श्रवण गऱ्यौँ र धेरै सुन्ने इच्छा थियो, तर गुरुजीको अन्य कार्यक्रम पनि रहेको र हाम्रो पनि भक्तपुरको चरेलीमा श्रीमद् भागवत कार्यक्रम भइरहेको छ। हाम्रो यो टिम सबै आज वहीँ जाँदै हुनुहुन्छ, हजुरहरू पनि सबै हामी सँगै जाँदै हुनुहुन्छ र तसर्थ आउनुहोस् अब हाम्रो माझमा युवा प्रखर हुनुहुन्छ माता उर्वशीज्यू। उहाँ वकिल क्षेत्रमा रहेर धेरै समाजको सेवा गरेर आउनु भएको थियो, तर आज उहाँ त्यो क्षेत्रलाई छोडेर दिव्य परमात्माको कार्यमा लागेर आज उहाँ एउटा वक्ता बनेर ब्रह्मवाणी चर्चा हामीलाई सुनाउनुहुन्छ। उहाँको मुखारविन्दबाट हामी ब्रह्मवाणी चर्चा श्रवण गरौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। सुन्दर साथजी,
नयाँ चेहरा देखेर होला अब को जस्तो पनि हजुरहरूलाई लाग्दै होला। जयकारामा पनि अलिकति दम देखिएको छैन, को हो नयाँ चेहरा जस्तो पनि लाग्दै होला। हामी जयकारा चाहिँ दमदारसँग लाउँ। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो छिन्न। लांकतली लाल एड़िया, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। इस महिनाव्यापी जुन श्रीमद् तारतम महायज्ञ एवं श्रीमद् भागवत कथा जुन यहाँ भइरहेको छ, त्यसमा आयोजन गर्नुहुने परमादरणीय एकदमै मृदुभाषी स्पष्ट वक्ता एवं नेसनल तथा इन्टरनेसनल वक्ता परमादरणीय सपना माताजी एवं परमादरणीय गुरुजी लगायत मसँगै पाल्नुहुने परमादरणीय माताजी कोपिला कुञ्जजी एवं महाराजी राजरसिक महाराजी एवं मसँगै पधार्नुहुने वरिष्ठ गायिका अर्चना शर्माजी, सङ्गीतमा साथ दिनुहुने परमादरणीय महाराजी केदारजी एवं पुरुषोत्तमजी एवं मिडियामा साथ दिनुहुने भाइ एवं मसँगै पाल्नुहुने परमादरणीय सुन्दर साथ जुन केन्द्रमा रहेर काम गर्नुहुने जुन कोषाध्यक्ष अशोक थापाज्यू, इमाडोल मुन मन्दिरका अध्यक्षज्यू लगायत यत्र तत्र सर्वत्रबाट पाल्नुहुने परमात्माका अति लाडले सुन्दर साथजी, हजुरहरू सबैको चरण कमलमा मेरो यथायोग्य प्रेम प्रणाम। अति हर्षको कुरा सुन्दर साथजी, म माताजीसँग जुडेको त बचपनदेखि नै हो, तर पनि अहिले विगत 5 वर्षदेखि रायगढमा बसेर अध्ययनरत गर्दै आएको कारणले गर्दाखेरि म यस जग्गामा चाहिँ मेरो प्रथम पटक म आज यहाँ आएको छु। मेरो सौभाग्य पनि राजीको मेहेरले म यहाँ आइपुगेको छु। हजुरहरू सबै सुन्दर साथजीको दर्शन गर्ने मैले अवसर पनि पाएँ। स्वामी श्री प्राणनाथजी महाराज वाणीमा भन्नुहुन्छ कि मानक देह अखण्ड फल पाए, सो क्यों पाए के वृथा गमाए, ए तो अर्धखिनको अवसर गमाओ त माझ निन्दर। यो मानक देह जुन मनुष्य तन छ, यो त अर्धखिनको अवसर, यो त आधा क्षण, जसरी भनिन्छ नि कर्कलाको पानी कति बेर टिक्छ त्यो पातमा, त्यस्तै हाम्रो मानव जीवनको चाहिँ कुनै पनि भर छैन। मानक देह अखण्ड फल पाइए, अखण्ड एउटा मोक्षको एउटा द्वार भनिन्छ, यो नौका भनिन्छ। यहाँबाट चाहिँ हामीले पार गर्नुपर्छ। कसैले हामीलाई अब परिचयको रूपमा नै हेर्ने हो भने पनि कसैले हजुर को हुनुहुन्छ भन्दा हामी हाम्रो के गर्छौँ, परिचय दिन्छौँ। के को परिचय दिन्छौँ? यो शरीरको परिचय दिन्छौँ। तपाईँ अब के गर्नुहुन्छ, कसको सम्बन्धी हो, यस्तो परिचय। तर प्राणनाथजी महाराज हेर्नुहोस् त, किरन्तनको प्रकरण पहिला नै के भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। आफूले आफूलाई पहचान पहिला, तिमी को हौ। हामीले अब आत्मा लेभलबाट हेर्नु पर्यो। हामी त्यो दिव्य परमधामबाट कसरी यो संसारमा आएका थियौँ, के वाचा गरेर आएका थियौँ। जसरी मेरो जागनीकै कुरा गर्ने हो भने पनि परम आदरणीय गुरुजी यहीँ होइसिन्छ। उहाँले मलाई पहिला सुरु अब म आफ्नै पेसामा लाग्दाखेरि अब गुरुजीसँग दर्शन गर्ने क्रममा पनि उहाँले मलाई, अब म यत्रो पढेर पनि अब डबल डिग्री पनि भयो, तर मलाई आत्मा चाहिँ मेरो पहिचान भएको रहेनछ। म चाहिँ मेरो आफ्नो पोस्टको या आफ्नो यो शरीरको नै परिचय दिइरहेको रहेछु। गलामा चाहिँ कन्ठी छ, तर आफ्नो परिचय, आत्माको परिचय चाहिँ छैन रहेछ। त गुरुजीले मलाई के भन्नुभयो भन्दा, के गर्छौ भन्दा, मेरो परिचय म पेसाले चाहिँ म वकालत गर्दैछु, अहिले एडभोकेट हो भन्दा गुरुजीले मलाई इस संसार के लिए तो कितने बहस किए,
पर अपने आत्मा के लिए कुछ कि यो एउटा शब्दले चाहिँ मेरो एकदमै यो मेरो लाइफ नै चेन्ज भयो। म काठमाडौँमा जन्मेको हुर्केको एउटा परिवार, यस्तो सम्पन्न परिवारमा हुर्केको, अब अहिले त्यो आत्माको आफ्नो पहिचान म यस्तो झस्याङ्ग भएँ कि मेरो त यो शरीरको मात्रै पहिचान रहेछ। जसरी गुरुजी भन्नुहुन्छ हाम्रो यो शरीर होइन, कन्टेनर इज नट इम्पोर्टेन्ट, कन्टेन्ट इज इम्पोर्टेन्ट। हाम्रो यो बाहिरी शरीर होइन, यो भित्र यो शरीर चलाउने के छ, यो तत्त्व के छ, यो चाहिँ इम्पोर्टेन्ट हो। जसरी पानी हालेको जुन ग्लासमा हामी जे चिज हाल्छौँ त्यही हुन्छ। पानी हालेको ग्लास छ भने त्यसलाई के भनिन्छ? पानीको ग्लास। तर ग्लास त के को हुन्छ? सिसाको होस्, स्टिलको होस्, जे पनि ग्लास त हुन्छ, तर त्यो भित्र के हाल्यौँ त्यसमा भर पर्छ। जसरी पानी हाल्यो भने पानीको ग्लास, त्यसमा दुध राख्यो भने दुधको ग्लास, त्यस्तै हाम्रो यो शरीरमा आत्मा चेतन तत्त्व छ र त यो शरीर के हुँदैछ? चलायमान छ, आफ्नो परिचय छ। त्यस कारणले गर्दा यो संसार त माया भवसागर हो। परमात्माको जुन चरण शरणमा जानको लागि चाहिँ के गर्नुपर्ने रहेछ? प्राणनाथजी महाराज चौपाईमा भन्नुहुन्छ, देखी बाजी छल्की छल्की तो उल्टी रीत, इनमें सीधा दौड़ के कोही न निकस्या जीत। यो संसारबाट परमात्मा प्राप्त गर्नको लागि चाहिँ सद्गुरुको जीवनी हेरौँ। सद्गुरु महाराजले स्वयं म परमात्मा खोज्दै जाँदैछु भनेर परमात्मा परिवारमा भन्दाखेरि पनि कति कठिनाइ आएको थियो। त्यस्तै परमात्मा प्राप्त गर्न चाहिँ के गर्नुपर्ने रहेछ? मायालाई जित्नलाई चाहिँ देखी बाजी छल्की छल्की त उल्टे रीत, इनमें सीधा दौड़ के कोही न निकस्या जीत। त्यसकारण सुन्दर साथजी त्यो दिव्य परमधामबाट हामी यो संसारमा हाम्रो उद्देश्य के हो, के को लागि हामी आएका थियौँ त्यो बुझ्नुपर्छ। तर हामी यहाँ भजन पनि गाउँछौँ, यो संसार हाम्रो घर होइन भन्छौँ कि भन्दैनौँ? भन्छौँ, तर पनि जीवनमा चाहिँ छैन। त्यो दिव्य परमधाम हाम्रो घर हो। हामी चाहिँ अहिले के गर्दैछौँ? मायाको पुजारी, घर संसार व्यवहारमा नै व्यस्त भएका छौँ। हजुरहरू त सबै छोडेर यसरी यहाँ आएर परमात्माको चरण शरण प्राप्त गर्नुभएको छ। तर कतिजना सुन्दर साथलाई हामी हेर्न सक्छौँ, सिक्न सक्छौँ कि हामी मायाको पुजारी भएर बसेका छौँ। माया के ओ पुजारी आगे की कुछ खबर है, माया के ओ पुजारी आगे की कुछ खबर है, इस घर से और आगे एक दूसरा भी घर है, इस घर से और आगे एक दूसरा भी घर है। यो संसार चाहिँ हाम्रो घर होइन, यो संसारभन्दा असली घर चाहिँ त्यो दिव्य परमधाम हो। त्यस कारणले सुन्दर साथजी हामी चाहिँ भित्री आत्मा लेभलबाट हेर्नु पर्यो। जसरी भेष बदल के आए धनी साक्षात, यो कलियुगमा चाहिँ साक्षात परमात्मा चाहिँ भेष बदलेर गुरुजन साधु सन्त सुन्दर साथको माध्यमबाट हजुर हामीलाई दर्शन गराउन आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कसरी चिन्नु पर्यो परमात्मा भन्दाखेरि यो बाहिरी आवरणबाट होइन सुन्दर साथजी, भित्र आत्मिक लेभलबाट हेर्नुपर्छ। परमात्मा चाहिँ हामी सबै सुन्दर साथको भित्र हुनुहुन्छ। अब समयको मध्यनजर राख्दै राख्दै सुन्दर साथजी एउटा दृष्टान्त म दिन चाहन्छु कि एक समयमा के भयो भन्दा एउटा सन्तलाई एउटा व्यक्तिले गएर भन्नुभयो, हे सन्तजी हजुर भन्नुहुन्छ परमात्मा सबै जग्गामा हुनुहुन्छ, ऊ भित्र पनि परमात्मा, ऊ भित्र पनि परमात्मा, तर मलाई विश्वास छैन भनेर। त अब यस्तैमा उहाँले भन्नुभयो तिमी विश्वास गर या नगर परमात्मा सब जग्गा हुनुहुन्छ। त उसले विचार गर्यो म अब के गर्छु, एकचोटि टेस्ट गरेर हेर्नु पर्यो परमात्माले मेरो साथ छोड्नु भएको छ कि छैन भन्दा। अब बाटोमा ऊ मस्तले हिँडिरहेको छ, उताबाट चाहिँ हात्ती आइरहेको थियो। अनि त्यहाँ माउते जुन हुन्छ नि हात्ती चलाउने, उसले चाहिँ त्यहाँबाट आवाज लाउँदैछ, यो हात्ती पागल भएर बौलाको रूपमा बाटोमा इधर उधर हिँड्दैछ, त्यसलाई चाहिँ त्यो आउको कारणले रास्ता अब छोडिदेऊ, बाटो खाली गर भनेर चिल्लाउँदैछ उताबाट। ऊ चाहिँ परमात्माले मलाई बचाउनुहुन्छ भनेर रास्ता छोड्दैन। अब हात्ती नजिक नजिक आउँदैछ, हात्तीले सुँडले यस्तो बटारेर अब झाडीमा फ्याँक दिन्छ सुन्दर साथजी। त ऊ त अब यस्तो आग बबुल हुन्छ, किन भन्दा सन्तले त परमात्मा हुनुहुन्छ, हर जग्गा हुनुहुन्छ, बचाउनुहुन्छ भन्नुभएको थियो। खोइ त भन्दा त अब ऊ घाउ चोट लागिसक्यो, डक्टरकोमा जाँदैन, सन्तलाई गएर भन्छ कि खोइ त तपाईँको परमात्मा, खोइ मलाई बचाउन आउनुभयो भन्दा सन्तजी मुस्कुराएर भन्नुहुन्छ, हे सज्जन
तिमीले परमात्मा यसरी रूप लिएर आउनुहुन्न, त्यो माउतेको रूपमा परमात्माले त्यहाँ बसेर बाटो छोड, हात्ती पागल भएर आएको छ बाटो छोड भन्दा तिमीले के गर्यौ? परमात्मा अब बन्सी लिएर या अब कुन रूपमा परमात्मा अब आफूले के इष्ट मानेको छ त्यो रूपमा आउनुहुन्छ भन्ने सोच्नुभयो। बोलो श्री प्राणनाथ प्यारे कि यसको मतलब सुन्दर साजी परमात्मा चाहिँ भेष बदलेर के गर्नुहुन्छ? भेष बदल के आए धनी साक्षात। भेष बदलेर अब जसरी यहाँ परम आदरणीय माताजीले यहाँ आएर के गर्दै हुनुहुन्छ? जागनीको कार्य गर्दै हुनुहुन्छ। यही माध्यमबाट हामीले आत्मालाई जागृत गर्नुपर्छ भन्दै भन्दै सुन्दर साजी आजको समय पनि अब पुरा भइसक्यो। समयलाई मध्यनजर राख्दै राख्दै मेरो वाणीलाई यहीँ विराम दिन चाहन्छु। परम आदरणीय गुरुजीको मुखारविन्दबाट पनि हामी श्रवण गर्न बाँकी नै छ। त आउनु सब जयकाराको साथमा आजको यो मेरो वाणीलाई यहीँ विराम दिन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की जय हो। सद्गुरु महाराज की जय। प्राणनाथ प्यारे की प्रणाम। श्रवण गराउनु भयो। भेष बदल के आए धनी साक्षात निरुपम सा धरि सेती। भगवान शिवजी भोलेनाथ भगवान भन्नुहुन्छ हे पार्वती, कलियुगमा परमात्मा स्वयंले मनुष्यको रूप धारण गरेर आउनुहुन्छ। त्यसैले निरूपंसा धरिष्यति चन्द्रनाम पुमां लोके भविष्यति कलियुगे। कलियुगमा परमात्मा आउनुहुन्छ र साँच्चीकै उहाँको मुखारबिन्दबाट हजुरलाई अमृत बानी वर्षाउनु भयो। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै अब पूजनीय गुरुजीको आशीर्वचन श्रवण गरौँ। र आज भक्तपुर चरेली मन्दिरमा पनि गुरुजीको प्रतीक्षामा बस्नु भएको छ र गुरुजीको आगमन त्यहाँ पनि हुनेछ। हामी सबै टिम यहाँबाट, हाम्रो लगभग 35 जना टिम यहाँबाट जाँदै हुनुहुन्छ। गुरुजीको सबै टिम पनि उहाँ आउँदै हुनुहुन्छ र आउनुहोस् हामी गुरुजीको आशीर्वचन श्रवण गरौँ। र विशेष एक महाव्यापी यो दिव्य कार्यक्रमको सूत्रधार परमादरणीय माताजी, संगीत मण्डलीमा केदारजी र साथी र मसँगै आउनुहुने सम्पूर्ण पदाधिकारी सुन्दर साथजी र मैले सम्बोधन लामो गरिनँ र पूर्व वक्ताहरूले गर्नुभएको सम्बोधनमा म त्यसैमा सामेल भएँ र अगाडि म यति नै भन्न चाहन्छु। समय एकदमै लिमिटेड भएकोले गर्दाखेरि यहाँ कार्यक्रमको शब्दहरू जुन संयोजन गरिएको छ अत्यन्तै प्रासङ्गिक, प्रवचनकोहरू धाराहरू पनि त्यतै गइरहेको यो भूमिको प्रभाव र अहिलेसम्म 11 दिनसम्म चल्दै आएको यो सत्सङ्गको प्रभावमा सुन्दर प्रकाश हामीले पायौँ कि श्रीमद् तारतम सागर पाठ पारायणको साथमा श्रीमद् भागवत पनि छ र यहाँनिर स्वस्थानीय व्रत कथा पनि छ। श्रीमद् तारतम सागरको अर्को नाम हो, धेरै नामहरू छ। श्री मुखबानी पनि भन्छौँ, तारतम सागर भन्छौँ, कुलजम स्वरूप भन्छौँ र शास्त्रीय परिचय चाहिँ त्यो ग्रन्थको के हो भन्दाखेरि स्वसंवेद हो र त्यो स्वसंवेदीय कार्यक्रममा स्वस्थानी पनि सँगै बसेको छ। स्वस्थानीलाई तपाईले स्वस्थानी देवी, स्वस्थानी माता र यहाँ यो पुरा आयोजन, यो रोडमा पुरा भक्तहरू आउनु जानु र यहाँनिर 1 महिनासम्म व्रत गर्ने, अहिले हामी भर्खरै घुमेर आयौँ, सबै यसो दर्शन पर्शन गरेर आयौँ। सबैजना तपस्या गरिरहेका छन्, कोही चिसो पानीमा स्नान गरिरहेका छन्, चित्त शुद्धि बनाइरहेका छन्। शारीरिक शुद्धि त हुँदै नै हुन्छ, तर चित्त शुद्धि पनि बनाइरहेका छन्। भाव बहुत पवित्र छ। सुन्दर भावनामा उहाँहरूको त्यो घरबाट निक्लिँदैखेरि नै स्वस्थानी माताको याद गर्दै गर्दै निक्लिनु भएको होला। सबै भक्तजनहरू र यहाँका यो भूमिमा तपस्या गर्ने सबै परोक्ष अपरोक्ष रूपमा सबैलाई प्रणामको अभिवादन गर्न चाहन्छु। र यो हलभित्र, यो साधनाभित्र बसेर शारीरिक पनि पवित्र, मानसिक पनि पवित्र
र दिल पनि पवित्र बनाएर आत्मा पवित्रमा यो ज्ञान यज्ञमा आहुति दिनु हुन आउनुहुने आहुति के को आफ्नो अहङ्कारको आहुति, आफ्नो मनको आहुति, आफ्नो बुद्धिको आहुति दिएर आत्मालाई चिन्ने र आत्मालाई चिनाउने जुन यो महाज्ञान यज्ञमा तपाईहरू त अझै पनि सौभाग्यशाली आफूलाई ठान्नुपर्ने समय मैले देखेँ र बहुत बहुत आभार व्यक्त गर्दछु तपाईहरूको मेहनतको प्रति र यो आयोजक मन्दिर समिति र आयोजकका सूत्रधार माताजीको मेहनत, उहाँले अनेक प्रकारको हावभावद्वारा अघि पूर्व वक्ताले भने जस्तो मृदुल भाषिनी नरम बोली र सबैलाई सम्मान इज्जत उहाँको एउटा स्वभाव बनिसकेको छ। र अब प्राणजी वाणी भन्नुहुन्छ, जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग। यस्तो यस्तो महापुरुषहरू संसारमा छन् अरे जसलाई देख्दैखेरि नै हाम्रो आँखामा शीतलता आउँछ अरे र उनले बोले भने त हृदय नै प्रकाशित हुन्छ अरे, हृदय नै गलितगात हुन्छ अरे। अब त्यस्तो स्वभाव कहाँ खोज्नु, कहाँ होलान् त्यस्ता सन्त भनेर खोज्दाखेरि समय लाग्ला। उहाँले के गर्नुभयो भन्दा यो चौपाइरमा रहेको जुन सन्तको आचरण छ त्यो कतै खोज्नु जानुभन्दा बरु म आफै भन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। ती चौपाइलाई आत्मसात गरेर आफ्नो स्वभावलाई प्राणजीको वाणी परक बनाएर अब अगाडि पस्किने ढङ्गमा त भागवत पनि पस्किनुहुन्छ। जैसे जस्तो अगाडि मौसम आउँछ त्यस्तै पस्किँदै उहाँले धेरै ठुलो कार्यहरू आयोजन गर्दै हुनुहुन्छ र हस्पिटलको कन्सेप्ट पनि यो मामुली कन्सेप्ट होइन र राज्यले उहाँको हृदयमा विचार राखिदिनु भयो समाज सेवाको विषयमा र त्यसमा हैमा हैसे मिलाउने हाम्रो अध्यक्षजीले जुन जमिनदान दिएर जुन एउटा पुण्य कार्य भन्यो, एउटा सेवा कार्य गर्नुभएको छ। त्यो जमिन पनि धरती, जमिन त मान्छेको करोडौँ होला, एकड होला, तर मन पनि साथमा हुनुपर्छ र उहाँ दानदाताको मनलाई पनि परमात्माले साँच्चै नै सही जग्गा र सही स्थानमा त्यो एउटा सेवाको मौका दिनुभयो। उहाँलाई पनि बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु र उहाँको प्रेम यहाँ मात्रै सीमित हुँदैन। हाम्रो जमिनदाता श्री राजाराम तिवारीजी, उहाँको दिल फैलिएर धेरै जग्गा पुग्छ र रायगढ पनि धेरैचोटि उहाँको दिल पुगिसकेको छ, शरीर पुग्नु मात्रै बाँकी छ। र उहाँलाई आगामी जुन एउटा हाम्रो अखण्ड धुनको साप्ताहिक कार्यक्रम हुन्छ, यसपालि माताजी हाम्रो साथी केदारजी पुगेर 5-7 दिन उहाँ रहेर यस्तो व्यस्तताको समयबाट पनि उहाँ यति लामो बाटो यहाँबाट झापा जाओ, त्यहाँदेखि बागडोग्रा जाओ, फेरि कलकत्ता जाओ, फेरि गर्दै उहाँ पुग्नुभयो र उहाँको शोभा बढाइदिनु भयो। म सानो कुरो यसै बिचमा भन्न के चाहन्छु भन्दाखेरि अब यो समय यस्तो आएको छ, परमधामबाट 12,000 ब्रह्म आत्माएँ, अक्षरधामबाट 24,000 आत्माएँ, अनन्त उत्तम जीवहरूको यो जमात जुन संसार छ, अब एक्लो जागनी हुन सक्दैन है सुन्दर साथी, जमातले मात्रै जागनी हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अहिले हामी आउँदाखेरि सानो गाडीमा नै आउँथ्यौँ, हाम्रो मुकुन्द दाजुलाई उहाँले कृपा गरेर हामीले पुरै गाडी आयौँ। किन भन्दाखेरि एउटा जमातको अलगै किमत हुन्छ। अब यहाँ हजुरहरूले गाडी भरेर अब अर्को कार्यक्रम जाँदा जमातले त जाँदै हुन्छ र यो जमात लिएर हिँड्ने एउटा जमात जुत्थ पत्नी भनेर राज्यले नाम दिनुभएको छ। हाम्रो माताजी सपना माताजी यो जुत्थ पत्नीमा छिन्, उनी एक्लै हिँड्दिनन्, जमात लिएर हिँड्छन्। र आगामी कार्यक्रममा एउटा ठुलै जमात लिएर रायगढ आउनुहुन्छ भन्ने म यही नै अग्रिम एउटा उहाँ पहिला यसपालि एक्लै जानुभयो, 2 जना जानुभयो। किन भन्दाखेरि यसो सिचुएसन हेर्नलाई
के कस्तो हुन्छ 100-150 जना लिएर जाँदा कस्तो व्यवस्था हुन्छ र जानुभएको। तर अब आगामी चाहिँ उहाँ पक्कै यसरी नै भूमिका बनाउनु भएको छ भन्ने म आशा गर्छु। त्यसर्थ यो स्थानमा पनि मलाई एकपल्ट राम्रोसँग शिविरहरू गर्ने इच्छा छ र आउँदो समयमा, तर शिविर चाहिँ अलिक हाई उसमा हुन्छ। त्यसर्थ यसलाई पनि उहाँले बुझ्नु नै हुन्छ। सबैजना जानकार हुनुहुन्छ मेरो एउटा व्यक्तित्वसँग, मेरो एउटा प्रस्तुतिसँग, र त्यस्तो उसमा रहेर अलिकति केही क्वालिफाइड उसमा अलिकति सेलेक्टेड मेहनती उसमा जाँदाखेरि चाहिँ अलिकति त्यो एउटा देखिन्छ। शिविरको अलिकति वातावरण अर्कै हुन्छ। त्यो पनि एउटा आयोजन गरेर यहाँनिर केही गर्न सकिन्छ, त्यो पनि मैले आशा राखेको छु। र यहाँनिर शब्द थियो, मैले भन्दै थिएँ स्वसंवेद। स्व भनेको के हो? जसमा कि स्वस्थानी छ। हेर्नुहोस् त, त्यहाँ सिम्पल ढिलो बोल्नु त स्वस्थानी मान्थे, स्वस्थानी माता, स्वस्थानी माता, छिटो नबोल्नुहोस्, बिस्तारै बोल्नुहोस्। स्वस्थानी, स्वस्थानी, आफ्नो स्थानमा बस्ने, त्यही त हो। स्व भनेको आत्मा, आत्माको स्थान कहाँ हो त्यो जान्नु नै स्वस्थानी व्रत हो। बोलो श्री प्राणनाथ प्यारे की जय। स्व भनेको आत्मा, आत्माको स्थान कहाँ? आत्माको स्थान कहाँ? अघि पूर्वपताहरूले भन्दैन यो संसार बस्ने ठाउँ होइन है, इस घर से आगे एक दूसरा भी घर है भने जस्तो आत्माको स्वको स्थान चाहिँ कहाँ हो त्यो चिन्नु नै वास्तवमा के हो? स्वस्थानी माताको आशीर्वाद हो। तपाईँहरू चाहिँ यहाँनिर यी सबै पूजा अर्चना गर्दै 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 स्वस्थान चिन्नु बस्नु भएको। कृष्ण कन्हैया लाल की जय। स्वस्थान चिन्नु बस्नु भएको र 1 महिनासम्ममा चिनियो भने त सिडी चढिहाल्यो नि। र 1 महिनासम्मको यो व्रत हजुरहरूले निभाइरहनु भएछ, निभाउनु होला। अनि स्वसंवेद पनि त्यही हो। स्व भनेको आफूले आफूलाई जान्नु, स्व अनि वेद, वेद भनेको जान्नु। त्यसले गर्दा के भयो? स्व संवेद। सम के हो भन्दा राम्रोसँग जान्नु, इन गुड म्यानर, इन गुड वे, अलिकति होसियारी भएर जान्नु। यस्तो जान्नु कि फेरि फेरि जान्नु नपरोस्, त्यो अर्थमा सम। त्यसले गर्दा स्वसंवेद, आफ्नो आत्मालाई जान्ने, राम्रोसँग जान्ने। किन भन्दाखेरि एउटा नक्कली पनि छ है संसारमा, आत्माहरू भनेको रिफ्लेक्टेड आत्मा पनि छ नि। त्यसले गर्दा त्यो पनि राम्रोसँग चिन्नु पर्यो। किनभने तपाईँ जादुवालाकोमा जानुहुन्छ, जादु हेर्नुहुन्छ, जादुवालाको त्यो हलमा जाँदाखेरि एउटा परेवाले माथि यहाँ बसेर यहाँ बिस्ताइदिएको थियो। तपाईँले ठाउँ चेन्ज गर्नुभयो, प्रत्यक्ष एउटा देख्नुभयो, त्यो परेवा देख्नुभयो। जादुवाला आएको छैन। जादुवाला भरे आधा घन्टा बादमा आएर फेरि जादु देखाउन थाल्यो। एउटा बेलुन यत्रो बनाएर फुलायो, त्यहाँदेखि ब्लङ्ग फुटायो, हुरुरुरु परेवा उडायो। अनि त्यो पनि हरर परेवा बस्यो। अब त्यहाँ 2 खालको परेवा बस्यो कि बसेन? अघि पहिल्यै एउटा जादुवाला नआइकन पनि परेवा थियो कि थिएन? थियो होइन? अनि फेरि पनि परेवा। अब कसरी चिन्नुहुन्छ? अब कसरी चिन्ने? चुच्चो त्यही हो, पखेटा त्यही हो, उड्छ त्यही हो, घुरघुर गर्छ त्यही हो, सबै सेम टु सेम छ। र पनि तपाईँको हृदयले भन्दैछ यहाँ एउटा चाहिँ जादुको परेवा छ, यहाँ अर्को चाहिँ यहाँ एउटा ओरिजिनल परेवा छ। त्यसै गरिकन त्यस प्राणले भन्नुभयो, त्यसै कारण पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो। तिमी एउटा यो संसारको स्वप्निक चेतना हो कि स्वप्निक स्व हो कि तिमी त्यो परमात्माको आत्माको स्व हो, आफूले आफूलाई चिन भन्ने यो पनि एउटा विषय छ है सुन्दर साथी। त्यसले गर्दाखेरि आत्मज्ञान मात्रै भनेर हुँदैन, आत्माको ठेगाना कहाँबाट आएको त्यो पनि जान्नुपर्छ। त्यसले गर्दाखेरि स्वस्थानी यो स्थानमा हजुरहरूले यो व्रतको माध्यमद्वारा, व्रत भनेको के हो? चित्त शुद्धिको गर्नु लागि, चित्तलाई निट एन्ड क्लिन बनाउनुलाई, साफ बनाउनुलाई। जब ऐना साफ हुन्छ आफ्नो चेहरा देखिन्छ। त्यसै गरिकन यो ज्ञानद्वारा, यो व्रतद्वारा चित्त साफ भयो भने त्यो परमात्माको रिफ्लेक्सन आफ्नो हृदयमा देखिन्छ, स्वस्थानको परिचय भइहाल्छ। त्यसले गर्दाखेरि स्वसंवेदको माध्यमबाट होस् कि स्वस्थानीको माध्यमबाट होस्, माताले बहुत सुन्दर शब्द सेलेक्ट गरेर यो आयोजन गरिरहनु भएको छ। बस तपाईँहरू अलिकति होसमा हुनु पर्यो। धारा त माथिबाट पानी बगेकै छ नि, बगेको भएछ भाँडा उल्टो भयो भने चाहिँ के गर्नु? फेरि भाँडा चाहिँ उल्टो भयो भने त काम लाग्दैन नि त। त्यसले गर्दाखेरि कान पनि ठाडो पारौँ, आँखा पनि अलिक तेजिलो पारौँ। र त्यसले गर्दाखेरि यो रहेको, यो उत्रिएको वाणीहरूलाई
ब्लटिङ पेपरले इङ्क चुसे जस्तो हाम्रो हृदयलाई छप छप चुसेर हृदयमा यसले घर बनाओस्, हृदयमा वास बसोस् र हृदयमा परमात्माको स्थान रहोस्। इतनै आशीर्वादको साथमा मैले मेरो दुई शब्दलाई यहीँ विराम दिएँ। अब 11 बजे मैले इमाडोलमा फेरि कार्यक्रममा पुग्नु छ र आज फेरि 3:30 बजीको करिबमा भक्तपुर उहाँको कार्यक्रममा हामी सामेल हुनेछौँ सारा टिम र मलाई आशा छ हजुरहरू पनि त्यहाँ आउनु नै हुनेछ, सायद जति सक्दो आउनु होला र फेरि भेट हुने आशामा मैले अहिलेको दुई शब्द यहीँ राखेँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, तीनोंपुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज की जय। कृष्ण कन्हैया लाल की। हजुरलाई एक पटक भए पनि जसरी भए पनि हामी एकचोटि रायगढ लिएर जाने नै छौँ, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म पनि पहिलोचोटि गएर आएँ रायगढमा र हजुरलाई साथमा लिएर एकपटक आउने नै जाने नै छौँ भन्दै र सुन्दर साथ भक्त समुदाय हामी आबु खैरनी पनि जाँदैछौँ है। गुरुजीको 7 दिन कार्यक्रम आबु खैरनी मन्दिर, जहाँ तपाईँ हामी 6 गतेदेखि 12 गते कार्यक्रम रहेको छ र हामी यहाँबाट 8 गते जाने हामीले सोच बनाएका छौँ र हजुरहरू साथमा लिएर हामी जाने नै छौँ। र आउनु सुन्दर साथ भक्त समुदाय, थोरै समय मात्रै हामीसँग रहेको हुनाले गुरुजीको प्रस्थान गर्नुपर्ने भएको हुनाले हामी आरतीमा सरिक भएर गुरुजीको आशीर्वाद प्राप्त गरेर हजुरहरू यहाँ माथि भोजन प्रसाद। आजको भोजन सेवा बेल्जियम निवासी सिर्जना कार्की थापाज्यू हरेक कार्यक्रममा हामीलाई विदेशबाट सेवा पठाउनुहुन्छ र आजको सेवाकर्ता बेल्जियम निवासी सिर्जना थापाजीको सेवा रहेको छ। हजुर प्रसाद नलिकन कोही पनि नगइदिनु गर्दै र त्यसै गरी हाम्रो मैया दिदी कृष्णराम दाईले हामीलाई रु 5,000 सहयोग प्राप्त गराउनु भएको छ। हरेक कार्यक्रममा हामीलाई सहयोग गर्नुहुन्छ। गुरुजीको करकमलबाट सम्मान लिनको लागि म कृष्णराम दाई र मैया दिदीलाई महामती मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी सतुङ्गलबाट पनि हामीलाई सहयोग गर्नु भएको छ भाइ काजी श्रेष्ठज्यू र त्यसै गरी सतुङ्गल निवासी नानी मैया श्रेष्ठजीले पनि सहयोग गर्नुभएको छ र त्यसै गरी इमादोल निवासी ध्रुवराज छेत्रीबाट पनि 510 सहयोग प्राप्त भएको छ। उहाँहरूको लागि जोरदार तालीले सम्मान गरिदिनु अनुरोध गर्दै आउनुहोस् भक्त सुन्दर साथजी, हामी अन्तिम चरणमा आइसकेका छौँ। म मैया दिदी र कृष्णराम दाईलाई सम्मान लिदिन हुन अनुरोध गर्दछु गुरुजीको करकमलबाट। सुन्दर साथ भक्त समुदाय, अब हामी आरतीमा सरिक हौँ र आरतीको आनन्द लिउँ, किनकि गुरुजीको एकदमै समय कम भएको हुनाले आजको स्वस्थानी कथा, आजको र भोलिको कथा म भोलि नै हजुरलाई श्रवण गराउने छु भन्दै अहिलेको दीपक ज्योत प्रकाश करतो आरती श्रीजी अमर रानी आनंद आंगलासे युगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोहे मंगल रस कर बदन की शोभा निरखांता मन मोहे सब सखियाँ निरत करे और गावे ओ मंगल अपारे ताल मृदंग झंझरी अंत बाजे सखियाँ बोलत जय जयकार बधावे मोर पापव सखियाँ से जिया रे श्याम सुहार